सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानल हेरिराख्नु भएको सम्पूर्णलाई धेरै धेरै स्वागत छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस्। साथीहरू, आजको यो भिडियो रहेको छ प्रदेश लोकसेवा आयोग बागमती प्रदेशको इन्जिनियरिङ सेवा अन्तर्गतका एग्रिकल्चर एन्ड इरिगेसन समूह अन्तर्गतका पाँचौँ तहको जुन सिलेबस छ पाठ्यक्रममा के कुरा राखिएको छ त्यसमाथि रहेको छ यो भिडियो साथीहरू। र यो पाठ्यक्रमलाई हेराउनुभन्दा म अलिकति के हेराउन चाहन्छु भन्दाखेरि विज्ञापन पनि हेराउन चाहन्छु साथीहरू। विज्ञापन हेर्नुहोस् त यहाँ विज्ञापन के रहेको छ यहाँ हेर्नु साथीहरू। इन्जिनियरिङ इरिगेसन एग्रिकल्चर इरिगेसन सिइओ को लागि खुल्लामा तपाईँको एउटा हैन र महिलामा तपाईँको एउटा जम्मा गरेर दुईवटा चाहिँ सिट खोलेको छ साथीहरू। र यो प्रदेश मन्त्रालयमा हुन्छ यसको जब है साथीहरू। त सानो छ थोरै छ तर चाहिँ यो जब भनेको हाम्रो मन्त्रालयमै हुन्छ। ठिक छ साथीहरू। त्यही भएर चाहिँ दुईवटा मात्रै छ र यसको सिलेबस के कस्तो छ त्यो हेरौँ है साथीहरू। सिलेबसको कुरा गर्दाखेरि ठ्याक्क सिलेबस त्यही छ। प्रथम चरणमा लिखित एक्जामिनेसन हुन्छ 200 पूर्णाङ्कको र द्वितीयमा 300 पूर्णाङ्कको इन्टरभ्यू हुन्छ। अब प्रथम चरणको लिखित एक्जामिनेसनको कुरा गर्दाखेरि तपाईँको प्रथम पत्र र द्वितीय पत्र गरेर हुन्छ साथीहरू। प्रथम पत्रमा भाग 1 मा जीके आइक्यू हुन्छ र भाग 2 मा सेवा सम्बन्धी है गरी चाहिँ 25-25 वटा प्रश्न गरेर जम्मा 50 वटा प्रश्न हुन्छ, जम्मा 45 मिनट हुन्छ र यो हाम्रो एमसीक्यू हुन्छ, अब्जेक्टिभ एक्जाम हुन्छ। ठिक छ सर। दुई नम्बरमा द्वितीय पत्रमा के हुन्छ भन्दाखेरि सेवा सम्बन्धी कार्य ज्ञान हैन, त्यो जुन सेवा छ हाम्रो हैन, यो के छ सेवा भन्दाखेरि हाम्रो इरिगेसन एग्रिकल्चर इरिगेसन छ। एग्रिकल्चर र इरिगेसन सम्बन्धी चाहिँ हाम्रो के हुन्छ 100 पूर्णाङ्कको सब्जेक्टिभ एक्जाम हुन्छ, जसमा छोटो उत्तर चाहिँ 12 वटा हुन्छ र लामो उत्तर 4 वटा हुन्छ। हामीसँग समय 2 घण्टा 15 मिनट हुन्छ साथीहरू। र यो सबै कुरा थाहै छ तपाईँको 20% मार्क कटा हुन्छ एउटा प्रश्न गल्ती गर्नुभयो भने। र वस्तुगत विषय मतलब अब्जेक्टिभ एक्जाम हुँदाखेरि त्यसमा तपाईँको उत्तर चाहिँ एबीसी क्यापिटल लेटरमा एबीसीडी लेख्नुपर्ने हुन्छ। स्मलमा एबीसीडी लेख्नुभयो भने त्यो रद्द हुन्छ, अथवा ओएमआर सिट दियो भने त्यो निर्देशन अनुसार गर्नुपर्छ साथीहरू। ठिक छ। यो लागू भएको मिति त्यही हो 2079 9 महिना 10 गतेको। अब यहाँबाट सुरु गरौँ है साथीहरू। प्रथम चरणको फर्स्ट पेपरमा तपाईँको भाग 1 बाट भाग 1 मा सामान्य ज्ञान हुन्छ, जीके आइक्यू हुन्छ हैन, आइक्यू पनि हुन्छ, सामान्य ज्ञान, त्यसपछि सार्वजनिक व्यवस्थापन हैन, त्यस्तै तपाईँको यो सामान्य अभिक्षमता परीक्षण हैन, त्यसपछि हाम्रो इङ्ग्लिस नेपाली पनि हुन्छ हैन। त यो हाम्रो फर्स्ट भाग 1 मा। र भाग 2 को कुरा गर्दाखेरि सेवा सम्बन्धी। अब कुरा यहाँबाट अलिकति विस्तारमा कुरा गर्छु साथीहरू। ठिक छ। अब यहाँ तपाईँको सबभन्दा पहिलो चाहिँ के छ भन्दाखेरि हाम्रो जेनरल एग्रिकल्चर एन्ड एग्रिकल्चरल इन्जिनियरिङको बारेमा चाहिँ हुन्छ हैन। र यसमा चाहिँ तपाईँको प्रिन्सिपल अफ एनाटोमी सिरियल क्रप्स हैन, क्यास क्रप्स, पल्सेज, भेजिटेबल, फ्रुइट एन्ड वाइल्ड सिड्स, यसको बारेमा हेर्नु साथीहरू। अब म अलिकति यता विज्ञापनतर्फ फेरि चाहिँ लग्न चाहन्छु। अब यसमा कोले चाहिँ भर्न सकिन्छ भन्दाखेरि त्यो कुरा बुझ्नको लागि यहाँ आउनु साथीहरू। यहाँ के भनेको छ इन्जिनियरिङ इरिगेसन इन्जिनियरिङ सिइओको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एग्रिकल्चर इन्जिनियरिङ वा सिभिल इन्जिनियरिङ विषयमा प्रवीणता प्रमाणपत्र वा सो सरहको उत्तीर्ण हुनुपर्छ। ठिक छ साथीहरू, यसको लागि है। र फेरि चाहिँ म यतातिर ल्याउन चाहन्छु तपाईँलाई। त यहाँ हेर्नु यो कुरा। त्यस्तै इन्ट्रोडक्सन अफ सोसियोलोजी एन्ड रुरल डेभलपमेन्ट, एलिमेन्ट्स अफ सोइल साइन्स, सोइल फर्टिलिटी प्रोपर्टिज एन्ड क्लासिफिकेसन, सोइल वाटर, त्यसपछि तपाईँको सोइल मोइस्चर टेन्सन, इन्फिल्ट्रेसन, पर्मिएबिलिटी, विल्टिङ कोएफिसिएन्ट एन्ड कन्डक्टिभिटी हैन, प्लान्ट वाटर रिलेसनसिप, इभेपोरेसन ट्रान्सपिरेसन हैन, कन्जम्पटिभ युज, इभेपोरेटेसन हैन, इस्टिमेसन मेथड हैन, वाटर रिक्वायरमेन्ट, इरिगेसन फ्रिक्वेन्सी हैन, मेथड अफ इरिगेसन हैन, मेथड अफ इरिगेसनमा तपाईँको त्यही फुरो इरिगेसन, बोर्डर इरिगेसन हैन, चेक बेसिन इरिगेसन, स्प्रिङ्कलर इरिगेसन, ड्रिप इरिगेसन हैन, टाइप अफ ड्रेनेज सिस्टम, सर्फेस और सब सर्फेस ड्रेनेज सिस्टमको बारेमा, ग्राउन्ड वाटर एक्युफर, हाइड्रोलिक
अफ वेल्सको बारेमा हैन, त्यसपछि वाटर इरोजन जस्तै रेन ड्रप इरोजन र त्यसपछि रिल इरोजन, गल्ली इरोजन हैन, स्ट्रिम च्यानल इरोजन, ह्युमन एनिमल इलेक्ट्रिकल एन्ड मेकानिकल पावर, त्यस्तै इन्ट्रोडक्सन टु प्राइमेरी सेकेन्डरी एग्रिकल्चरल इम्प्लिमेन्ट्स, यसको बारेमा चाहिँ हामीलाई सुरुमा पढ्नुपर्छ साथीहरू, ठिक छ। त्यसपछि 2 नम्बरको विषय के रहेको छ भन्दाखेरि जेनरल इन्जिनियरिङ। अब मेकानिकल इन्जिनियरिङको बारेमा पनि पढ्नुपर्छ साथीहरू यसमा है। पर्दा यो हाम्रो एकदम मन्त्रालयको सिट छ, त्यही भएर अलिकति हार्ड त छ हैन। मेकानिकल इन्जिनियरिङमा वर्क पावर एन्ड इनर्जी हैन, यो कुराहरू चाहिँ पढ्नुपर्छ साथीहरू, पढ्नु हैन, बुझ्नु। त्यस्तै तपाईँको सिभिल इन्जिनियरिङ सम्बन्धी, अब सिभिल इन्जिनियरिङ सम्बन्धीको कुरा गर्दाखेरि यसमा त हामीलाई खासै गाह्रो हुँदैन, यो त पढेका छौँ हामीले हैन। हाइड्रोलोजिकल साइकल मेजरमेन्ट एनालाइसिस, प्रिसिपिटेसन मेजरमेन्ट इस्टिमेसन एन्ड रन अफ स्टिम फ्लो भेपोरेसन फ्लोड हाइड्रोग्राफ हैन। त्यस्तै चाहिँ डिजाइन स्ट्रक्चर्स आरसिसी बिम कलम स्ल्याब एन्ड ट्रसेस इन स्टिल एन्ड टिम्बरको हैन। बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजीमा ब्रिक स्टोन मेसनरी कङ्क्रिटिङ ड्याम प्रुफिङ हैन, वाटर ड्याम प्रुफ कोर्स हैन, फ्लोरिङ रुफिङ प्लास्टरिङ कार्पेन्टरिङ पेन्टिङ, योको बारेमा एस्टिमेटिङ एन्ड कस्टिङ अफ बिल्डिङ इरिगेसन फार्म एन्ड अदर एग्रिकल्चरल स्ट्रक्चर, यसको बारेमा चाहिँ हाम्रो यसबाट सिभिल इन्जिनियरिङबाट हुन्छ। त्यस्तै सर्भेइङ विषयबाट तपाईँको यहाँ हेर्नु त जेनरलमा त्यही क्लासिफिकेसन के छ सर्भेको हैन, त्यसपछि प्रिन्सिपल अफ सर्भेइङ के छ, सिलेक्सन अफ सुइटेबल मेथड के छ हैन, स्केल प्लान, त्यसपछि लेभलिङबाट प्लेन टेबलबाट हैन, थेडोलाइट एन्ड ट्राभर्स सर्भेबाट हैन, त्यस्तै तपाईँको कन्टुवरबाट सेटिङ आउट हैन, योहरू त्यसबाट सोध्छ हामीलाई। त्यसपछि तपाईँको अब यतातिरको कुरा गर्दाखेरि साथीहरू यो कन्स्ट्रक्सन मेटेरियलको स्टोनको हैन, सिमेन्टको, क्ले एन्ड क्ले प्रोडक्टको, पेन्ट्स एन्ड भार्निसको बारेमा चाहिँ हाम्रो के हुन्छ कन्स्ट्रक्सन मेटेरियलबाट सोध्छ, ठिक छ साथीहरू। अनि त्यसपछि हाम्रो मेकेनिक्स अफ मेटेरियल स्ट्रक्चरबाट मेकेनिक्स अफ मेटेरियल हैन, त्यसपछि मेकेनिक्स अफ बिम हैन, सिम्पल स्ट्रट थ्योरी, यतिबाट चाहिँ हामीलाई सोध्छ, ठिक छ साथीहरू। त्यसपछि हाइड्रोलिक्सबाट तपाईँको जेनरलबाट त्यही हाइड्रोडाइनामिक्स हाइड्रोकाइनेमेटिक्स एन्ड हाइड्रोडाइनामिक्सको बारेमा हैन, मेजरमेन्ट अफ डिस्चार्जबाट फलोबाट हैन, यो भयो हाम्रो हाइड्रोलिक्सबाट। त्यस्तै तपाईँको यहाँ सोइल मेकेनिक्सको कुरा गर्दाखेरि त्यही सोइल मेकेनिक्सको यो टपिकबाट जेनरलबाट सोइल वाटर रिलेसन हैन, कम्पेक्सन अफ सोइल, सियर स्ट्रेन्थ अफ सोइल, अर्थ प्रेसर हैन, त्यस्तै फाउन्डेसन इन्जिनियरिङबाट, ठिक छ। अनि स्ट्रक्चरल डिजाइनबाट तपाईँको आरसी सेक्सन इन बिल्डिङ बेन्डिङ हैन, आरसी सियर एन्ड बोन्डिङ स्ट्रेस, एक्जियली लोडेड आरसी कलम हैन, डिजाइन एन्ड ड्राफ्टिङ अफ आरसी स्ट्रक्चर यसबाट हैन। त्यस्तै तपाईँको यतातिर बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजीबाट फाउन्डेसनबाट वालबाट ड्याम प्रुफिङ कोर्स, कङ्क्रिट टेक्नोलोजी हैन, फ्याक्टर एफेक्टिङ स्ट्रेन्थ अफ कङ्क्रिट योबाट। त्यस्तै तपाईँको अर्को यतातिर सोइल एन्ड वाटर इरिगेसनको कुरा गर्दाखेरि वाटर कन्भेन्स एन्ड कन्ट्रोल, ल्यान्ड डेभलपमेन्ट हैन, ग्राउन्ड वाटर इरिगेसन एन्ड पम्प्स, त्यसबाट वाटर इरोजन एन्ड कन्ट्रोल मेजर्स हैन। त्यसपछि तपाईँको यतातिर फार्म स्ट्रक्चर डेभलपमेन्टमा यही प्लानिङ हैन, फार्म स्टेड एन्ड टिड, फार्म रेसिडेन्स, वाटर सप्लाई एन्ड सेनिटेसन, फार्म रोड, फार्म फेन्सिङ, फार्म पोन्ड, फार्म इरिगेसन एन्ड ड्रेनेज, एनिमल सेल्टर्स, यसको बारेमा सोध्छ। त्यस्तै स्टोरेज स्ट्रक्चरको बारेमा हैन, फार्म एन्ड रुरल इलेक्ट्रिकल, यो भयो। अनि यो 12 नम्बरमा हाम्रो कुन विषय छ भन्दाखेरि इस्टिमेटिङ एन्ड कस्टिङबाट तपाईँको त्यही जेनरलबाट तपाईँको रिटनालाइसिस एन्ड स्पेसिफिकेसन भ्यालुएसन। अनि 13 नम्बरमा हाम्रो के रहेको छ भन्दाखेरि कन्स्ट्रक्सन म्यानेजमेन्ट तपाईँको अर्गनाइजेसन हैन, साइट म्यानेजमेन्ट, कन्ट्र्याक्टर प्रोक्युरमेन्ट प्रोसिड्युर हैन, एकाउन्ट्स, अनि प्लानिङ एन्ड कन्ट्रोल हैन। त्यसपछि हाम्रो के छ भन्दाखेरि रुरल इन्जिनियरिङमा तपाईँको ग्रिन रोड, वाटर सप्लाई एन्ड सेनिटेसन इन्जिनियरिङ, बायो इन्जिनियरिङ मेजर, रिन्युएबल इनर्जी, योहरूबाट चाहिँ हामीलाई के हुन्छ साथीहरू हेर्नुहोस्। अब यो फर्स्ट नम्बरको विषयबाट जसरी यो हाम्रो कति नम्बर विषय हो 14 नम्बर विषय हाम्रो रुरल इन्जिनियरिङ हो। रुरल इन्जिनियरिङबाट 14 नम्बर कतिवटा क्वेसन 2वटा क्वेसन आउँछ। त्यस्तै गरेर यसो हेर्न सक्नुहुन्छ तपाईँको कुन कुनबाट चाहिँ कति चाहिँ क्वेसन सोध्छ हैन।
र यो हाम्रो के हुन्छ अब्जेक्टिभ हुन्छ बहुवैकल्पिक प्रश्न हुन्छ एमसीक्यू क्वेसनहरू हुन्छ ठीक छ साथीहरू अब द्वितीय पत्रको लागि त्यही कुराहरू हैन द्वितीय पत्रको लागि त्यही टपिकहरूबाट के हुन्छ खण्ड ए मा 50 मार्कको सोध्छ जसमा इन्जिनियरिङ जनरल इन्जिनियरिङ हैन सर्भेइङ त्यसपछि हाम्रो कन्स्ट्रक्सन मेटेरियल सोइल मेकेनिक्स हैन त्यसपछि हाइड्रोलिक्स त्यसपछि साथी सोइल मेकेनिक्स यतिलाई चाहिँ खण्ड ए मा सेक्सन ए मा राखेको छ 7 वटालाई र सेक्सन बी बाट 50 अंकको चाहिँ यो स्ट्रक्चरल डिजाइन हैन त्यस्तै तपाईको बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजी हैन सोइल एन्ड वाटर इरिगेसन त्यही टपिकहरु छ अब भन्नु पर्दैन जस्तो लाग्छ फार्म स्ट्रक्चर डेभलपमेन्ट हैन त्यस्तै एस्टिमेटिङ एन्ड कस्टिङ त्यसपछि कन्स्ट्रक्सन म्यानेजमेन्ट र त्यसपछि हाम्रो अन्तिममा रुरल इन्जिनियरिङबाट चाहिँ सोध्छ साथीहरु ठीक छ यहाँ हेर्नुस् सेक्सन ए बाट 50 अंकको सेक्सन बी बाट पनि 50 अंकको 6 वटा लामो हुन्छ छोटो प्रश्न हुन्छ 2 वटा लामो हुन्छ 6 वटा सेक्सन बी बाट छोटो प्रश्न हुन्छ 2 वटा लामो प्रश्न गरेर यसरी चाहिँ 50 50 को चाहिँ सोध्छ साथीहरु ठीक छ त यो हेर्नु भयो तपाईले चाहिँ यो हाम्रो सिलेबस हैन यसमा 2 वटा मात्र सिट खोलाएको छ एग्रिकल्चर इरिगेसन समूहबाट है साथीहरु र यो उसको लागि छ मन्त्रालयको लागि ठीक छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुस् भिडियोलाई लाइक गर्नुस् साथीहरु हस्